आज अतरियामा गाई किन रोकिँदैछ? यो देश होइन, नेपाल होइन, त्यो चाहिँ अतरिया नेपाल होइन, यो नेपाल होइन। त्यहाँ ट्रकमा गाई किन तल झारेर आज साधु सन्तले रक्षा गरिराखेको छ? पत्रकारज्यूले फोटो खिच्दै हुनुहुन्छ भने ठुलो कुरा नहुनु पर्दैन, होइन? कानुनको कुरा गर्नु, मैले ठुलो कुरा गर्न खोजेको होइन, हजुरले कुरा गर्न खोजेको होइन, हजुरले कुरा गर्नु। एकादशीमा एउटा ब्राह्मणले गाईको रक्षा गर्नु मेरो धर्म हो, मैले रक्षा गरेँ। 1500 यहाँ रसिद कटाइदिनु थियो भने मैले गाई विकास गर्ने ठेक्का लिएको छ नेपाल सरकारले। होइन हजुर, मर लागेको बुढी गाई चाहिँ होइन भने हामी यही विषय भाइ ठिक छ, हाम्रो केटाहरू आउँदैछ नि ढाकबाट, म मिलाएर चाँडै पठाउँछु भनेर गाडी यहाँ लिएर आउनु 20,000 मिलाइदिनु। 20,000 हामीलाई घुसाउन खोज्दै थियो त्यसले। दिन्छु भनेर मलाई फोन गरौँ यहाँले, मैले भनेको खानामा चौकीमा लिएर जान्छु भनेर सिधै गाई लिएर यहाँ चौकीमा आउँदा त यस्तो छ कानुन, 1500 ट्राफिकमा काट्देऊ गाई लैजाऊ जल्दी ल्याएको त्यसले। गुरुले के भन्नु, गुरुले के भन्नुहुन्छ अब भक्काई त मैले हजुर झुटो बोल्दिनँ, त्यो मान्छे यहीँ छ ड्राइभर समात्नुहोस्। गुरु एउटा गुरु तपाईँसँग मिलाउनु नगर्नुहोस् त, अर्को कुरा कानुनमा के छ त्यो गर्ने हो होइन, पशुको होइन। रगत निस्किरहेको छ मुखबाट त, यो यसमा छ चक्कु निकाल त्यसलाई राख्थेन कतै राख्थेन यतै खुट्टा विस्तार गरौँ न, खुट्टा त्यो खुट्टा चल्दो चल्दो, त्यो खुट्टा हल्का सिधा पानी खुट्टा खोल्छु उठ भयो क्या, त्यस्तो भाँचेको छैन गुरु बाने होला, त्यो खुट्टा चाल्दो सिधा पार्दैन खोल, एकपल्ट त सिधा पार्दैन अँ बाहुडीको। यो कहिले हालेको हाल्न चाहिँ भाइ हँ, अहिले बिहान हालेको, बिहान हालेको यस्तो हुन्छ बिहान 9 बजी कहाँ लोड गऱ्यो भन्दा त्यो
के कानुन छ यो देशमा भन्छु क्या म गाई निकासी हुनु भनेको र यो अब यो गाई बाँच्ने हो कि के हो छैन गुरु अलिकति अलिकति भन्नु न ठुलो अन्याय भन्नुपर्छ अब आज एकादशीको दिन हामी गुरुहरू चाहिँ एउटा सत्सङ्ग गरेर निक्लिरहेको बेलामा ठ्याक्क यो चाहिँ यो चतरा हुँदै यो पाहाडको गाईहरू चाहिँ ल्याएर ठक्क चाहिँ नि तपाईँको बेच्न लगिरहेको भोलि बकरिद छ आज यो गाईहरू चाहिँ यहाँबाट लाँदै गरिरहेको छ मिया टोलमा इनरवा लाने भनेर मैले सोधेँ यो गाई के को लागि लिएर जाँदैछ दुध खान हेर्छु त गाईको सबै दुध खाँचो सुकिसकेको बुढी गाईहरू मात्रै छ त्यो त दुध खाने गाई त होइन यो त बुढी भइसकेको मर्न लागेको गाईहरू यस्तो बिजोग बनाएर गाईको मुखबाट रगत निक्लिरहेछ जिउबाट रगत निक्लिरहेछ यस्तो बिजोग बनाएर चाहिँ गाई खुलेआम चाहिँ यसरी निकासी गर्ने यही हो राज्य कानुन के कानुनले के गरिरहेछ खै के यो नेपाल सरकारको कानुन गाईको चाहिँ नि राष्ट्रिय जनावर एक त्यसमा पनि हामी हिन्दूहरूको त एउटा चाहिँ नि गाई र माई हामी बराबर मान्छौँ हामीले आफ्नो आँखा अगाडि गाईको चाहिँ यत्रो अन्याय भएको देख्ने त्यो तरिका हो प्रशासनले यही हो प्रशासनको काम भन्नुहोस् त आज हामीले चाहिँ नि गाई समातेर आश्रममा उद्धार गरेर ल्याउन खोज्दाखेरि चाहिँ गाई अपहरण गऱ्यो अरे भनेर हामीलाई प्रशासनको दाजुभाइहरू अघि आउनुभयो छेक्न तर यो गाई लाँदै गर्दाखेरि चाहिँ के हेरेर बसेको प्रशासनले यही हो नेपाल सरकारको कानुन यो गाई के दुध खान लगेको ब्याउने गाई हो यो यसरी गाई निकास गरेर खुलेआम काटमा लाने यही हो नेपालको कानुन एकजुट हुनुपर्छ सबै धर्मगुरुहरू यो भजन कीर्तन गरेर मात्र यो गौ र धर्म जोगिनेवाला छैन अब यो गाईको चाहिँ नि गाडी ध्वनिको यस्तो घाउ हेर्नुहोस् यहाँ यो गाईको घाउै घाउ छ यहाँ शरीरभरि चोटै चोट छ रगतै रगत छ यस्तो गरेर गाईलाई यो दुःख दिने यो हामी ठुलो असह्य भयो यो ठुलो अपराध हो यो काम यो असह्य हामी हुन दिँदैनौँ ठुलोभन्दा ठुलो चाहिँ नि कारवाही यो गाई जसले चाहिँ नि निकास गरिराखेको छ त्यो व्यक्तिलाई पनि कारवाही हुनु पऱ्यो यो गाडी जसले गाई निकास गरेर ओसार पोसार गरिरहेको छ यो गाडीलाई पनि कारवाही हुनु पऱ्यो र यस्तो आइन्दा फेरि यो दोहोऱ्याएर यो घटनाहरू चाहिँ बुढी गाईहरू दुध दिन छोडेका यस्ता दुध दिन छोडिसकेका गाईहरूलाई चाहिँ यसरी खुले राज्यले प्रशासनले पुलिस प्रशासनले लान दिनु भएन हामी संरक्षण गर्छौँ बरु गाईको यो बुढी गाईहरूलाई हामी बरु घाँस पराल खुवाएर हामी मिहिनेत गर्छौँ तर हामी आफ्नो आँगन दैलोबाट मन्दिर अगाडिबाट यसरी गाई ट्रकमा कोच्दै काट्न लाँदै गरेको हामी हेर्न सक्दैनौँ यो ठुलो यो अपराध हो यस्तो काममा चाहिँ राज्यको ध्यान जाओस् नेपाल सरकारको ध्यान जाओस् र चाहिँ नि सम्पूर्ण धर्मावलम्बीहरूको पनि ध्यान जाओस् यदि कसैले पनि गाडीमा यसरी ट्रकमा कोचेर बुढी गाईहरू जसलाई चाहिँ नि कुर्सकिँदैन भने हाम्रो आश्रममा ल्याएर हामी गौमाताको सेवा गर्छौँ यो अन्याय हुनु भएन अपराध हुनु भएन यहाँ चाहिँ नि यो बक्लौरी हुँदै यो चत्राबाट बेलटारबाट भोजपुरबाट गाईहरू सधैँ निकास भइरहन्छ यो रोकिनु पऱ्यो प्रशासनले अहिले हामी थानामा चौकीमा ल्याएर गाई बुझाउँदैछौँ बुझाउँदै मात्र होइन यो गाई हामीले यहाँ चाहिँ के हुन्छ नियम कानुन त्यो गराएर हामी गाई हामी छोड्नेवाला छैनौँ हामी आफ्नै आश्रममा यसको सेवा गर्छौँ र तमाम जहाँ पनि बरु भेटिन्छ हामी त्यसको ठेक्का लिन तयार छौँ हामी गाईको सेवा गरेर हामी कोसी टप्पोमा गाई चराएर बस्न तयार छौँ तर यसरी गाई हत्या गर्नलाई मार्नलाई यसरी चाहिँ नि पाहाडका चाहिँ नि गाईहरू ल्याएर अहिले यो निकास गर्दै गरेको क्रममा आज हामीले बगलौरीमा समातेर आश्रममा उद्धार गर्न ल्याउँदै गर्दा प्रशासन दाईहरूले पनि यसरी अपहरण गर्न मिल्छ गाईको भन्दाखेरि अपहरण होइन हामीले सुरक्षा गर्न ल्याएको भनेर हामीले चौकीमा ल्याएछौँ यो गाईको हामीले रक्षा गर्न पाऊँ यो गाई हामीले यसरी काट्न खुले हामी जान दिँदैनौँ र यो गाई ल्याउनेवाला व्यक्तिको हो गाईको निकास गर्ने यो व्यक्तिको हो र चाहिँ नि यो गाडीवालालाई चाहिँ छानबिन गरेर प्रशासनले यो कानुनको घेरामा ल्याउनुपर्छ र यो गाई बाँच्नुपर्छ भरदार यहीँबाट फेरि हामी चाहिँ एउटा धार्मिक चाहिँ नि हाम्रो सङ्घर्ष सुरु गर्न तयार छ पानी लिएर खान यो गाई तस्करी गर्नेलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ र अर्को कुरो भनेको समाजबाट बहिष्कार गर्नुपर्छ सबैभन्दा पहिलो कुरो र यहाँ त कस्तो तैँचुप मैचुप भन्ने एकदम भइसकेछ अहिले त गुरुले देखिहाल्नुभयो बाटोमा र हामीलाई बोलाउनु भयो हामी हाम्रो सबै सम्पूर्ण चिजहरू छोडेर आज एकादशीको दिन हामी आउँदाखेरि हामीले यस्तो बिजोग देख्नु पऱ्यो एउटा सानो गाडीमा छ सातवटा गाई हालेको छ जबकि त्यो गाडीको क्षमता दुईवटा गाईभन्दा छैन एउटा कुरो अर्को कुरो गाई किन लगियो भनेर सोध्ने बित्तिकै अरूले धेरै कुरा लङ्लाङ्लाङ गर्ने खालको कुराहरू भएको थियो तर मैले बुझिहालेँ कि भोलि यिनीहरूको पनि बकरिद छ होइन यिनीहरूको चाडबाट आएको छ र गाई अहिले यिनीहरूले भन्दा इनरवा लाने भन्दा इनरवा होइन यो सायद मेरो विचारले यो इनरवाभन्दा भित्र भुटातिर लानुपर्ने परेको हुनसक्छ देवानगञ्ज कप्तान जान सक्छ मुस्लिम बस्तीमा लाग्यो यो गाई गाडीवाला भन्छ म सिराएको हुँ भन्छ यो गाडीले आजभन्दा अगाडि पनि गाईहरू तस्कर गरेको छ भन्ने कुरो हामीले सुन्नमा आइरहेको थियो हामी यो गाडीको एकदमै फलोअपमा थियौँ प्रशासन एकदम मौन छ प्रशासनलाई केही मतलब छैन मैले देखेको चाहिँ जब मान्छेले गएर पक्छ अनि मात्रै प्रशासन तातिरहेछ तर अब हामी नै जागरुक हुनुपर्छ आज म
शिवसेनाको अध्यक्षको हैसियतले मात्रै होइन, म एउटा हिन्दू धर्मावलम्बीको हैसियतले र एउटा आम नेपालीको हैसियतले र हाम्रो राष्ट्रिय जनावर हो यो, त्यसको हैसियतले हामी आफ्नो काम छोडेर भए पनि आज गाईको उद्धार गर्न हामी आएका छौँ र उद्धार गर्दैछौँ। र यो गाई धनी कहाँ छ, यो कसले किनेर लिएर गयो, त्यो मान्छे अहिले फरार छ, त्यसलाई त्यसलाई त्यसको पक्रने दायित्व कसको, गाडी त हामीले पक्रेर ल्याइदिउँ, यसको दायित्व कसले लिने त अब। मैले आँखामा गाई काट्नु हेर्नु भेट्नु पनि लानुहुन्न, सुन्नु न तपाईँले मलाई सङ्ख्या हेर्नु पाउनु लानुहुन्न, तपाईँ मेरो निगरानी राख्नुहुन्न, शङ्कास्पद कुरा हो यो त, भोलि पोखरीको लागि खुलेआम रूपमा चाहिँ यो गाई काट्न लाँदै गरियो, प्रयोजन हो त, प्रयोजन हो त, आज अतरियामा गाई किन रोकिँदैछ, यो देश होइन नेपाल होइन, त्यो चाहिँ अतरिया नेपाल होइन, यो नेपाल होइन, त्यहाँ ट्रकमा गाई किन तल झारेर आज साधु सन्तले रक्षा गरिराखेको छ, पत्रकारज्यूले फोटो खिच्दै हुनुहुन्छ भने ठुलो कुरा नहुनु पर्दैन, होइन कानुनको कुरा गर्नु, मैले ठुलो कुरा गर्न खोजेको होइन, हजुरले कुरा गर्न खोजेको होइन, हजुरले कुरा गर्नु, एकादशीमा एउटा ब्राह्मणले गाईको रक्षा गर्नु मेरो धर्म हो, मैले रक्षा गरेँ, 1500 यहाँ रसिद कटाइदिनु थियो भने मैले गाई विकास गर्ने ठेक्का लिएको छ नेपाल सरकारले, होइन हजुर मर लागेको बुढी गाई चाहिँ हटियामा बेच्नु न्यायपूर्वक लिएर आएको छ, अतरियाको गाई पनि तपाईँहरूले फोन हान्नुहोस् या चाहिँ होइन भने हामी यही विषय भाइ ठिक छ, हाम्रो केटाहरू आउँदैछ नि ढाकबाट, म मिलाएर चाँडै पठाउँछु भनेर गाडी यहाँ लिएर आएको, 20,000 मिलाइदिनु, 20,000 हामीलाई घुस पाउन खोज्दै थियो, दिन्छु भनेर मलाई फोन गरौँ यहाँले भनेको, खानामा चौकीमा लिएर जान्छु भनेर सिधै गाई लिएर, चौकीमा आउँदा त यस्तो छ कानुन, 1500 ट्राफिकमा काट्देऊ गाई लैजाऊ, जल्दी ल्याएको थिएँ, गुरुले के भन्नु, गुरुले के भन्नुहुन्छ, गाई त मैले हजुर झुटो बोल्दिनँ, त्यो मान्छे यहीँ छ ड्राइभर समात्नुहोस्, गुरु एउटा गुरु नभन्नुहोस् त, अर्को कुरा कानुनमा के छ त्यो गर्ने हो होइन, कि चाहिँ अब ठेक्का पट्टै लाउनु, एउटा कुरो फेरि लानु, फेरि ठेक्का पट्टै गर्नु भएन, ठेक्का पट्टै अब के छ, ठेक्का पट्टै गर्नु लाउनु भएन पशुको, होइन जब उसले ओभर गर्दा त्यो अतरियाबाट जुन गाई पनि बिक्री गर्न पाउने नियम थियो होला नि त, गृहमन्त्रीको दबाब आउँदा आउँदै पनि प्रशासनले रोक्न सकेन किन त, आन्दोलन चल्छ भनेर भन्नु केही छैन, तर नीति नियममा जे छ त्यो कुरा गर्नु, subscribe to sipthekoshi online.com.